नयाँ नक्सा र यथार्थ यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय म सुशील पाण्डे र हामी यतिखेर छलफल गरिरहेका छौँ नेपालले जारी गरेको नयाँ नक्सा र यसले भारतमा उत्पन्न गरेको एउटा तरङ्ग त्यसै गरी भारतीय पछिले नेपालले दावी गरिरहेको र भारतले आफैले विवादित भनिरहेको जमिनमा करिब अस्सी किलोमिटर सडक बनाइसकेपछि उत्पन्न तरङ्गको बारेमा यतिखेर भारतीय जनता पार्टी सत्तारूढ दल भारतीय जनता पार्टीका नेता दिनेश उपाध्याय यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ म उहाँसँग कुराकानी गर्न गइरहेको छु मिस्टर उपाध्याय टू दो जी थैंक यू इंडिया एंड नेपाल बोथ ऑफ देम ऑलवेज क्लेम दैट दे देर वेरी गुड रिलेशंस बट डिस्पाइट ऑफ इट दे दे हैव हैव ऑलवेज ऑलवेज इन अ रो अबाउट द रिगार्डिंग द बॉर्डर इश्यूज वाई वाट यू थिंक मैं आपको uh, बड़ी तसली से बात स्पष्ट कर देना चाहता हूँ लेक कालापानी लिंपिया धुरा Yeah. इस विषय को लेकर के काफी लंबे समय से हम लोगों का वहाँ पैदल के द्वारा खचरों के द्वारा आना जाना था और काफी लंबे समय से उस जगह को हम लोग इस्तेमाल में वो था अभी भी जब ये रोड बनी है वो अभी दो दिन से नहीं बन गई काफी लंबे समय से वो वहाँ पे कार्य चालू था ये विषय पहले भी सरकार के द्वारा या संगठन के द्वारा या किसी ऑर्गेनाइजेशन के द्वारा ये बात भारत सरकार के साथ की जा सकती थी बैठ करके उसका कोई ना कोई रास्ता निकल सकता था लेकिन इस दौरान इस वक्त में इस जो संकट काल भारत के ऊपर नहीं पूरी दुनिया के अंदर कोरोना का संकट काल है इस विषय को लेकर के इस तरह से उठाया जाना ये उचित नहीं है अगर and, कोई भी मिस्टर उपाध्याय डू यू थिंक दैट बात हो सकती है uh, Uh, Mr. Upadhyay, what do you think? Why the India India side has constructed the, uh, yeah, the, the that road? Uh, constructed the road in disputed land. Also, uh, uh, the Indian side has also uh, asked Nepal, or uh, they they need to talk with Nepal. टू बिफोर बिफोर कॉन्स्ट्रक्टिंग द रोड इन द डिस्प्यूटेड लैंड डोन्ट यू थिंक दैट दिस लैंड इज डिस्प्यूटेड एंड नेपाल दवेंट हैल्सो क्लेम्ड दिस लैंड बिलोंग्स टू नेपाल डिस्प्यूटेड लैंड आप उसको कह सकते हैं लेकिन मैं आपको फिर वही बात दोहराता हूं कि अगर कोई भी सब्जेक्ट था तो उसको इस तरह से जो नेपाल के अंदर एक प्रदर्शन हुआ है उसके बजाय बैठ के बातचीत हो सकती थी बैठ के बातचीत किया जा सकता था क्योंकि नेपाल और भारत का जो रिश्ता है वो रोटी बेटी का रिश्ता है बड़े पुराने yeah. रिलेशन रहे हैं सरकारें पहले भी रही हैं और आज ये जो नुकसान हुआ है ना भारत को भी हुआ है नेपाल को भी हुआ है uh -huh. मैं आपको एक बात बता देता हूँ जब ये हिंदू राष्ट्र होता था नेपाल मेरा बड़े लगभग 10-15 साल से नेपाल के अंदर आना जाना रहा है hmm. सरकारी तौर पे भी संगठन के तौर पे भी और जंगल तौर से भी उधर तनु दमोली ब्यास गुफा काफी जगह पे गया हूँ yeah. उस दौरान जब यहाँ पे माओवादी के द्वारा इतने सारे लोगों का जो मारा, मर्डर हुआ था उस दौरान भारत के अंदर कांग्रेस की गवर्नमेंट थी उस दौरान भी जो भारत को कदम उठाने चाहिए तो वो नहीं उठाए वो भी आत्मघाती साबित हुआ था इसलिए mr. kubadha, please, please let me put a question. i am, I am focusing the same thing. why india uh, uh, don't think that we, we should talk with nepal before constructing the land in such a disputed land? that is my first question. द नेपाल गवर्नमेंट हैजेल्ड ए मैप यू ऑल्सो नो दैट आई थिंक एंड द नेपाल गवर्नमेंट हैज ऑल्सो क्लेम दैट देव सो मैनी प्लेटी दैट लैंड बिलोंग टू नेपाल एंड वॉट डू थिंक अबाउट दैट सर अभी इन्होंने नया नक्शा ये किया है जो नक्शा वर्तमान गवर्नमेंट ने अभी जो बना करके दिया है नेपाल ने को और गूगल पे डाला है न्यू नक्शा क्या वो नक्शा पूर्व में सरकार जो थी जब ये सड़क यूज कर रहे थे तभी तो बन सकता था अभी ऐसे दौरान में एक नया नक्शा बना करके पेश करना मैं इस बात को इनकार नहीं करना अगर कोई डिस्प्यूटेड बात थी तो मैं फिर वही कहता हूँ भारत और नेपाल बैठ के बात कर सकते थे लेकिन एकदम से नया नक्शा बना करके और माहौल को क्रिएट किया जाना ये अच्छी बात नहीं है भारत का दिल बड़ा था बड़ा है और नेपाल को हम भाई की तरह मानते हैं हमेशा बातचीत का सुहागपूर्ण रवैया बना करके रखते हैं बातचीत से समस्याएं सोल हो सकती थी आगे भी सोल हो जाएंगी लेकिन ये जो माहौल जो पैदा किया है ना जी वर्तमान कुछ लोगों ने वो अच्छा नहीं है हम लोग उसका समर्थन नहीं करते बिल्कुल भी, भी भारत और नेपाल का जो रिश्ता है उसके अंदर इन्होंने दरार लेकर आने का प्रयास किया है जमीन का टुकड़ा है ये तो बातचीत हो डायलॉग not through excitement we are also focusing Dialogue, dialogue se. But, again, my again my, i would like to re, re, repeat see, no, the same question mr. Upadhyay. the question is please give uh, answer to my question my question is why india does not need to feel ज नॉट इंडिया नीड फील वी शुड टॉक विद नेपाल ऑल्सो बिफोर कंस्ट्रक्टिंग द लैंड इन सोश अटोरी माई क्वेश्चन माई फर्स्ट क्वेश्चन इज दट ओके जो है ना इसमें बातचीत होनी चाहिए बातचीत का सब्जेक्ट है बातचीत बैठ के होनी चाहिए थी टोकिंग होनी चाहिए थी लेकिन वो इन्होने मौका निकाल दिया टोकिंग करनी चाहिए थी मैं पक्ष में हूं भारत गवर्नमेंट और नेपाल गवर्नमेंट टोक के द्वारा इसमें बातचीत कर सकते थे टोकिंग हो सकती थी नहीं। बट तो नहीं हुआ Uh, Mr. Upadhyay, I have so many evidences uh, put forward, floated by the Nepal government. Uh, for example, the Treaty of Sugoli of 1816, March 4, that also claims that this territory, Limpia Dura Pass, belongs to Nepal. And another complementary treaty of Sugoli Treaty uh, of 1816, December 8. And the another map published by India site also of 1857, and so many evidences we have that claims this territory belongs to Nepal. What do you say about that regarding that evidences, sir? So war in 1962, in 1962, under China तो इसलिए हम हम किसी भी बात को नकारा नहीं करते सुगोलित संधि का भी सम्मान होना चाहिए लेकिन वो कैसे होगा बातचीत करनी चाहिए ना बैठ के टॉकिंग होना चाहिए ना क्या टॉकिंग हुआ क्या गवर्नमेंट ने कोई प्रतिनिधि भारत के पास भेजा कि नहीं इस बारे में बातचीत करनी चाहिए राजनाथ जी ने अगर वहाँ जाकर के अस्सी किलोमीटर रोड का उद्घाटन किया है तो उससे पहले तो वहां पर स्टार्टिंग था वर्क So, then the you, right? so, mm -hmm. out, then why the don't you take is... initiation for the dialogue with Nepal? Why don't you take initiation? Nepal government has taken initiation to talk with Indian side, with Indian government. It has openly urged the Indian government to come and talk on, on this issue and resolve this dispute. But Indian side uh, side seems that it is trying to escape the issue. Why? एनी डिस्प्यूटेड लैंड बट सोल्यूशन इज द टॉक this गवर्नमेंट एंड गवर्नमेंट विदिन this subject इन्होंने नोट uh, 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 इसका प्रयास ही नहीं किया गवर्नमेंट जाकर के नेपाल की गवर्नमेंट भारत की गवर्नमेंट बैठ के वहां पे हमारा राजदूत भी है राजदूत से बैठ के बात करते यहाँ भी नेपाल का राजदूत भारत के अंदर है बातचीत कर कर सकते थे, विदेश बात कर सकते थे, थे, विदेश बात बट नो। रूलिंग पार्टी ऑफ इंडिया आई एम आस्किंग वेरी इन्फ्लुएंशियल लीडर ऑफ इंडिया एनअर पॉइंट उपाध्याय लास्ट ईयर ऑन टू नोवर फर्स्ट इंडिया ऑनवेल्ड मैप दैट

all disputed and all subjects are cleared by with the talking yeah i am also, also focusing but, talking not uh, I, I also focused uh, we we need to resolve the issue dispute through dialogue talking we are also saying that our government nepal government has also said that but why you are escaping from the talking dialogue i am asking this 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 question बट इस तरह का जो माहौल नेपाल के अंदर तैयार किया गया है ना जी पुतले फूकना भारत के विरोधी माहौल तैयार करना इस तरह की जो चीजें हैं इसका भारत को भी नुकसान होगा नेपाल को भी नुकसान होगा और जो विदेशी ताकतें लगी हुई हैं आज उनको कहीं ना कहीं लाभ हो जाएगा जिन विदेशी ताकतों ने इस कार्य को करने के लिए प्रयास किया है वो सफल हो गए दो भाइयों के बीच में एक गैप और एक दूरी जो गैप जो बनाया है ना विदेशी ताकतों ने मैं किसी का नाम नहीं लेना चाहता वरना तो ये विदेश का मामला है चाहे वो चाइना का है या वो इवन इफ यू आर नॉट नेविंग दैट फॉरेन सो कर््ड फॉरेन पावर लेट मी से फ्रेंकली टू यू दैट मिस्टर उपाध्याय वी आर नॉट इन्फ्लुएंस्ड बाय एनी फॉरेन फॉरेन पावर आई आई अगेन ट्राई टू से दैट वी नेपाल नेवर उज कोलोनाइज बी कोलोनाइज एंड विल बी नेवर कोलोनाइज एंड वी आर नॉट इन्फ्लुएंस्ड बाई एनी फॉरेन पावर मैं आपको हमेशा एक ही बात कहना चाहूंगा आई लव टू नेपाल बट टॉकिंग इजेसरी उपाध्याय ऑल्सो लव इंडिया एंड ओके दिस प्रोग्राम वी आर नाउ होस्टिंग प्रोग्राम एंड वी आर ऑल्सो सपोर्टिंग इंडियन पीपल हुआ and who are facing difficulties in kathmandu we are sending food to them we are supporting them the same is happening in india also the nepali people who are facing difficulties because of corona lockdown the indian people are supporting them and we have such kind of very good people to people relationship but why there is always a gap or, or, or trust deficit in government to government level g2g level why आपकी बात से ये जो आपने कहा है ये बिल्कुल ठीक है अभी क्या है कि नेपाल भारत के रिलेशन को मैं फिर वही बात कहूंगा हमेशा क्योंकि किसी भी शब्द को हम लोग कोई से निकलेगा ना जी तो वो बात जो है ना अच्छी नहीं होती इसलिए मैं हमेशा एक ही बात कहूंगा कि नेपाल के काफी लोग दिल्ली में भी हैं भारत में भी हैं यहाँ के काफी लोग काठमांडू में हैं उस रिलेशन की लिहाज करते हुए सरकार के अंदर भी नेपाल की ही जनता के लोग हैं जो नेपाल से चुन करके गए हैं अभी वर्तमान सरकार में हम लोगों की गवर्नमेंट है मोदी जी प्रधानमंत्री है लेकिन है तो भारत के लोग सरकारें आती रहेंगी जाती रहेंगी लेकिन आप इसके रिलेशन वो उनमें जो गैप आया है वर्तमान कुछ लोगों के द्वारा वो आना नहीं चाहिए था वो पाप है वो गलत है टोकिंग जरूरी थी इस गैप का हमेशा इतिहास बना के अगर रखेंगे जब कांग्रेस की गवर्नमेंट ने जो आत्मघाती हम लोग आत्मघाती मान करके चलते हैं जो सोलह सत्रह हजार लोगों का नेपाल के अंदर मर्डर हुआ था ना जी उस दौरान की भारत की तरफ से जो गलती हुई थी उसको हम आत्मघाती मानते जब कांग्रेस की गवर्नमेंट थी भारत के अंदर अगर भारतीय जनता पार्टी होती तो शायद उसके ऊपर हम लोग को बयान देते कि ऐसा नहीं होना चाहिए था वो गलत था

Uh, through you, Mr. Upadhyay, I deco, urge politi, your government, please, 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 deco, please take take initiation to dialogue to to move forward with dialogue, with talk, uh, come and sit and put your or, or float your evidences, your map, evidences, history, and you can prove this Limpia Dura Pass belongs to India, and Nepal government will uh, will float evidences, maps, history, and everything. एंडल एंड डिस्प्यूट इज दट करेक्ट सर माननीय प्रधानमंत्री जी होली जी मेरे बहुत अच्छे मित्र हैं दिल्ली जब आते थे तब भी मे ऐसा मुलाकात होती थी मैं जब भी काठमांडू गया हूँ होली जी से मैं मिलकर के आया हूँ चाय पी करके आया हूँ राष्ट्रपति जी से मैं मिलकर आया हूँ बहुत अच्छे रिलेशन है इसलिए अभी भी अभी भी कुछ नहीं बिगड़ा अगर सरकार से सरकार बात करे तो मैं उसका सम्मान करता हूं और मैं इसमें सहयोग भी कर दूंगा या मिस्टर उपाध्याय लास्टली आई अगेन यू आई अगेन रिक्वेस्ट यू मिस्टर उपाध्याय व्हाई डोंट यू पर्सनली टेक इनिशिएशन टू टू ब्रिंग बोथ बोथ गवर्नमेंट इन वन टेबल एंड रिजॉल्व दिस डिस्प्यूट थ्रू डायलॉग आई एम रेडी बट नेपाल गवर्नमेंट वन पर्सन रेस्पॉन्सिबल पर्सन सेंड टू इंडिया एम्बेसी नेपाल एम्बेसी

Personally, you should take initiation. You should take initiation to bring both of the government in one table and resolve this dispute, this very lingering dispute, long-lasting dispute, to, to resolve this dispute through dialogue talk. Yeah. Okay, I will be try and one person will be contact me. Yeah, uh, Mister. Upade, thank government. you, thank you By very government. much for your time and consideration. Thank you very much for your commitment then and never, consideration. Thank you. यू थ्याङ्क यू भेरी मच दिनेश उपाध्याय द लिडर अफ भारतीय जनता पार्टी दिनेश उपाध्याय हुनुहुन्थ्यो यतिखेर भारतीय जनता पार्टीका नेता प्रभावशाली नेता दिनेश उपाध्याय उहाँले एउटा वचनबद्धता जनाउनु भएको छ कोही व्यक्ति विशेष रूपमा दूतको रूपमा भारतमा आइदियोस् नेपालको तर्फबाट प्रा प्रधानमन्त्री केपी ओलीको तर्फबाट र त्यहाँ रहेका दूतावास मार्फत पनि हामी समन्वय गरौँला भन्नुभएको छ नेपालमा लामो समयसम्म आएर धेरै लामो समय आइरहनु हुने दिनेश उपाध्यायले उहाँले भन्नुभएको छ डायलग मार्फत वार्ता मार्फत सहमति मार्फत हामी यो समस्या समाधान गर्नेछौँ र मैले यसको जिम्मेवारी लिनेछु भनेर वचनबद्धता दिनुभएको छ प्रतिबद्धता दिनुभएको छ तिन करोड नेपालीले हेर्नु भएको छ भारतमा बसेका नेपालीहरू र भारतीयहरूले हेर्नुभएको छ र हामीले हामीले भनिरहेका छौँ आवेगबाट होइन विवेकले समस्याको समाधान गर्नुपर्छ र यही कुरा भनिरहनु भएको छ दिनेश उपाध्याय भारतमा बसेर भारतीय जनता पार्टीका प्रभावशाली नेता हुनुहुन्छ मोदीसँग हामी कुराकानी गर्छौँ र समस्या समाधान गर्छौँ भन्नुभएको छ विशेष गरी यहाँ फैलिएका उत्तेजना पुलाहरू जुन हामी पनि समर्थन गरिरहेका छैनौँ यहाँ कुनै पनि प्रदर्शन गरेर यहाँ मोदीको पुतला जलाएर समस्याको समाधान हुन्थ्यो भने जलाउनु हुन्थ्यो सयौँ लाखौँ हजारौँ करोडौँ पुत्लाहरू तर यसरी समस्याको समाधान हुँदैन त्यो सबैलाई थाहा छ त्यस कारण हामी उत्तेजना सडकमा नपखौँ आवेगहरू सडकमा नपखौँ उत्तेजना र आवेगका ऊर्जालाई विवेकमा रूपान्तरण गरेर प्रमाण जुटाएर वार्ताको टेबलमा बसेर कुटनैतिक च्यानलबाट समस्याको समाधान गर्ने फराकिलो त्यति ठुलो राजमार्ग हुँदाहुँदै घरेलु राजनीतिमा आफ्नो पल्ला भारी बनाउनको लागि हामी जे गरिरहेका छौँ जे भुलिरहेका छौँ एकदम जिम्मेवार व्यक्तिहरू पनि बेला बेलामा बोल्नुहुन्छ त्यो बोलेर कुनै पनि फाइदा छैन तपाईँ हामी सबैलाई थाहा छ तर उहाँलाई व्यक्तिगत रूपमा फाइदा छ उहाँलाई दलीय गुटको रूपमा फाइदा छ उहाँको दलको लागि फाइदा हुनसक्छ त्यस कारण त्यो गरिरहनु भएको छ यो नगर्नको लागि उत्तेजना आवेग फैलाएर भारतीय पक्षलाई यतिखेर वार्ताको टेबलबाट भाग्ने बाहना हामी नबनाऊ हामी भनिरहेका छौँ दिनेश उपाध्याय हुनुहुन्छ नेता भारतीय जनता पार्टीका उहाँले भन्नुभएको छ म व्यक्तिगत रूपमा पनि पहल गर्छु प्रधानमन्त्री ओलीले कोही व्यक्ति पठाइदिनु भयो भने अझ सहज हुन्छ यो समस्या सम्बोधन गर्नको लागि दूतको रूपमा भन्नुभएको छ हामी नेपाल सरकारलाई पनि आग्रह गर्छौँ यदि यी सबै प्रमाण तथ्यहरू जुटाएर कोही व्यक्तिलाई त्यहाँ यही विषयमा उच्च स्तरीय एउटा समिति बनाएर पठाउनु पर्ने पो हो कि यसमा नेपाल सरकारले सोचोस् दिनेश उपाध्यायले यो प्रस्ताव राख्नुभएको छ वार्ताका लागि सकारात्मक एकार्कोलाई कन्भिन्स गराएर अनि आफ्ना कुरा भनेर अर्कोलाई विश्वास दिलाएर नै समस्याको समाधान गर्ने हो एक्काइसौँ शताब्दीको झन्डै मध्यतिर पुगिसकेको मानव सभ्यता अन्य कुनै तरिकाबाट होइन वार्ता सम्वाद र सहमतिबाट समस्याको समाधान गर्नलाई परिपक्व भइसकेको सभ्यता हो यो हिजो हामी अठारौँ शताब्दीतिर छैनौँ सिमानामा खुकुरी लिएर गएर सिमानामा झन्डा गाड्ने होइन अब कुटनीतिक च्यानलबाट समस्या समाधान गर्नुपर्छ भारतीय पछिले राखेको के रहेछ प्रमाण हेर्नुपर्छ उसको दसी हेर्नुपर्छ उसका नक्साहरू हेर्नुपर्छ उसको इतिहास हेर्नुपर्छ र हाम्रो इतिहास देखाउँ हाम्रा नक्साहरू देखाउँ हाम्रा प्रमाण र दसीहरू देखाउँ देखाउँ हाम्रा इतिहास बनाऊँ एकअर्कोलाई विश्वस्त र फिर्ता गरौँ त्यो भूमि जुन चाहिँ बल्ल तल्ल नक्सामा प्राप्त भएको छ पहिला पनि थियो पहिला पनि थियो हामीले पढ्यौँ विद्यालयका कक्षा कोठाहरूमा र अहिले आए आएको छ यसलाई नयाँ नभनौँ दिनेशजी भन्दै हुनुहुन्थ्यो यो नयाँ भन्ने गरेको छ नयाँ होइन हामी भनिरहेका छौँ नया यो नयाँ होइन यो त पुरानै नक्सा यसलाई पुनरावृत्ति गरे हौँ दुई हजार बत्तिस यताबाट हराएको थियो केही समय त्यो लिम्पियाधुराको चुच्चो नक्सामा लिम्पियाधुरा त त्यहाँ छँदैछ र अहिले नक्सामा आएको छ यो नयाँ होइन पुरानै कुरा केही समय बिर्सेका थियौँ हामीले ल्याएका छौँ दिनेश उपाध्यायलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु बिजेपीका नेता हुनुहुन्छ भारतीय जनता पार्टी सत्तारूढ दल नरेन्द्र मोदी यतिखेर प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदीसँग कुरा गर्छु भन्नुभएको छ नेपाल सरकारलाई उहाँले एउटा विशेष अनुरोध गर्नुभएको छ नेपालका प्रधान मन्त्री केपी शर्मा ओलीलाई उहाँले एउटा अनुरोध गर्नुभएको छ कोही विशेष दूत पठाउनुहोस् समस्याको समाधान गर्नको लागि म व्यक्तिगत रूपमा पहल गर्छु भन्नुभएको छ दिनेश उपाध्यायले यतिखेर वार्ता सम्वादबाट समस्याको समाधान गर्नुपर्छ दिनेशजीले भनेको अर्को कुरा नरेन्द्र मोदीको पुत्लाहरू यहाँ सडकमा जल्दै गर्दा उहाँहरूलाई चित्त दुखेको रहेछ हामी हामी भन्छौँ कृपया यस्तो कार्यले के समस्याको समाधान हुन्छ हामी समस्याको समाधान खोजिरहेका छौँ या यो विषयलाई उठाएर घरेलु राजनीतिमा नेपाली जनतालाई ए राष्ट्रवादी रहेछ यो भन्ने पार्न मात्र खोजिरहेका छौँ हामी समस्या समाधान खोजिरहेका छौँ हामी समस्या समाधान खोजिरहेका छौँ यहाँ उत्तेजना र आवेग फैलाएर घरेलु राजनीतिमा कुनै दललाई फाइदा होला कुनै दलको युवा सङ्गठन र विद्यार्थी सङ्गठनले त्यसको फाइदा लिने प्रयास गरेको होला त्यो उहाँहरूको घरेलु राजनीतिको विषय हो गर्न मन लाग्छ भने गरिरहे हुन्छ हामी केही भन्दैनौँ तर हामी त यसको समस्याको दीर्घकालीन समस्याको समाधान खोजिरहेका छौँ हामी त लिम्पियाधुराको जमिन तथ्य प्रमाणसहित खोजिरहेका छौँ र त्यो जमिन हाम्रो हुन्छ भन् हाम्रो हुनुपर्छ भनिरहेका छौँ तपाईँहरू कोही व्यक्ति कोही दलहरू लाग्छ तपाईँहरूलाई समस्या समाधान हुनुभन्दा पनि समस्यालाई उठाएर सत्ता राजनीतिको भर्याङ बनाउनु पर्या छ कि जस्तो लागिरहेको छ हामीलाई तपाईँहरू यस्तो पनि सोच्नुहुन्छ यस्तो पनि गर्नुहुन्छ यस्तो परिकल्पना छैन हामीलाई लाग्दैन कोही राजनीतिक दल नेपालमा यस्तो पनि छ जुन सीमा समस्या समस्याको विषय समाधानको विषय नबनाइकन सत्ता राजनीतिको विषय बनाउन खोजिरहेको छ कि भन्ने हामी परिकल्पना पनि गर्दैनौँ तर कता कता त्यो सङ्केतहरू देख्दा हामीलाई मनमा चस्च चिसो बस्छ आखिर लिम्पियाधुराको जमिन चाहिएको हो या लिम्पियाधुराको नाममा यहाँ राजनीति गर्नु परेको हो नेपाली जनतालाई राष्ट्रवादी हुँ भनेर मात्रै देखाउनु परेको हो हामीलाई शङ्का त्यो लाग्नु नै निकै घातक र निकै नराम्रो दृश्य हो त्यस्तो शङ्का लाग्नु नपरोस् हामी भनिरहेका छौँ उत्तेजना आवेग फैलाएर भारतलाई वार्ताको टेबलबाट भगाउने होइन उत्तेजना र आवेग फैलाएर भारतलाई वार्ताको टेबलबाट भगाउने होइन हामी यतिखेर विवेक र सुझबुझको प्रयोग गरेर भारतीय पक्षलाई वार्ताको टेबलमा ल्याउँ आफ्ना तथ्य प्रमाण राखौँ हामीले अघि देखाएका छौँ नक्सा ती नक्साहरू देखाउँ हामीले भनेका छौँ इतिहासलाई कोट्याएका छौँ ती इतिहासहरू देखाउँ हामीसँग दशी प्रमाणहरू छन् ती दशी प्रमाणहरू देखाउँ र भारतीय पक्षको दशी प्रमाण के रहेछ के को आधारमा त्यो भूमि विवादित भूमिमा असी किलोमिटर सडक बनाउनु भएछ उहाँहरूले सोधौँ त सिधा आँखाले ठाडो शिर गरेर अनि आउनेछ कुरा र निस्कनेछ निष्कर्ष हामी त्यही भनिरहेका छौँ हामी त्यही भनिरहेका छौँ नेपाल सरकारलाई विशेष अनुरोध गर्न चाहन्छौँ दिनेश उपाध्यायलाई धन्यवाद भन्न चाहन्छौँ व्यक्तिगत रूपमा नै उहाँले पहल गर्छु भन्नुभएको छ नेपाल सरकारले कोही दूत पठायो भने अझ अझ सहज हुन्छ भन्नुभएको छ भोलि नै भोलि नै प्रधानमन्त्री ओलीज्यूलाई म आग्रह गर्छु हाम्रा दर्शकहरूको गर तर्फबाट तिन करोड नेपालीको तर्फ तर्फबाट कृपया प्रधानमन्त्री ओलीज्यू अरू कामहरू अहिले यस एकैछिन थाती राखेर रा। एउटा यस्तो व्यक्ति खोज्नुहोस् तपाईँले दूत बनाएर पठाउनुहोस् भारतमा त्यहाँका दिनेश उपाध्याय भारतीय जनता पार्टीका नेता हुनुहुन्छ नेपाललाई माया गर्छु भन्नुभएको छ त्यो माया देखाउनुहुन्छ उहाँले र उहाँ मार्फत समन्वय गर्नुहोस् वार्ता सुरु गरिहाल्नुहोस् तपाईँ र समस्याको समाधान वार्ता र सम्वादबाट गरौँ हामी हेर्नेछौँ भोलि भोलि यति बजेसम्म हेर्नेछौँ प्रधानमन्त्री ओलीजीले कसरी लिनुहुनेछ यो विषयलाई हामी भोलि यति बजेसम्म कुर्नेछौँ दिनेश उपाध्यायले राख्नुभएको प्रस्ताव एउटा दूत पठाउँ भन्नुभएको छ पठाउँ दूत समस्या समाधान गर्नको लागि के फरक पर्छ हामी यही भनिरहेका छौँ भोलि कुर्नेछौँ र भोलि यसलाई फेरि फलोअप गर्नेछौँ फेरि सोध्नेछौँ त्यहाँका कुनै प्रभावशाली नेतालाई उहाँहरूले भन्नुभएको छ वार्ता सम्वाद सहमतिबाट समाधानको बिन्दु खोज्छौँ हामी त्यही भनिरहेका छौँ हामी अन्यथा केही भनिरहेका छौँ छैनौँ आवेग र आक्रोश पोखेर कसैलाई फाइदा होला कसैलाई <्कोंकर> फाइदा होला दलीय राजनीति गर्नेहरूलाई हो फाइदा होला फाइदा लिन खोज्नेहरूसँग सजग हौँ सिमानाका समस्याबाट कसैले फाइदा लिनुहुन्न सिमानाका समस्या भनेको समाधान गर्नुपर्ने विषय हो यसलाई उछालेर सत्ता राजनीतिको भयाङ बनाएको हामीले त्यो तिथो यथार्थ भोगेका छौँ देखेका छौँ महसुस गरेका छौँ हेरेका छौँ बुझेका छौँ अब त्यस्तो दृश्य त्यस्तो भद्दा र अश्लील दृश्य घरेलु राजनीतिमा देख्नु नपरोस् हामी यो खुसुक्क भनिरहेका छौँ यो कुरा गर हामी भनिरहेका छैनौँ हामी खुसुक्क भनिरहेका छौँ यो त घरेलु राजनीतिको हिसाब किताब त गर्नु बाँकी नै छ गर्दै गरौँला कसले के गर्यो कसले सिमानाको विषय उठाएर दलीय स्वार्थ पर पूर्ति गर्न खोज्यो हामीलाई थाहा छ यो उसको हिसाब किताब हुँदै गर्छ तर सरकार सम्पूर्ण तिन करोड नेपाली एक भएर यतिखेर भारतीय पक्षसँग हामी संवाद गर्न चाहिरहेका छौँ प्रधानमन्त्री ओलीले दूत पठाइदिनु हुन आग्रह गर्छौँ सबै तिन करोड नेपाली जनताको समर्थन हुनेछ यसमा र हाम्रा प्रमाणहरू राखिनेछ हाम्रा तथ्यहरू राखिनेछ हाम्रा नक्साहरू राखिनेछ हाम्रो इतिहास भनिनेछ हाम्रा दसी प्रमाण पेस गरेर त्यो भूमि दावी गरिनेछ यो यो कारणले गर्दा हाम्रो हो तपाईँले किन यस्तो गर्नुभयो हो त्यति भनिसकेपछि समस्याको समाधान निस्कन्छ हामी भनिरहेका छौँ अब फेरि आग्रह गर्छौँ आग्रह गरिरहेका छौँ आवेग नपोखौँ आक्रोश नपोखौँ आवेग र आक्रोशमा पोख्ने ऊर्जालाई रूपान्तरण रूपान्तरण गरौँ विवेक र सुझबुझमा र जुटाउँ प्रमाणहरू भारतीय पक्षलाई भनौँ यथार्थहरू र निस्कनेछन् संवादबाट निष्कर्ष हामीलाई थाहा छ हिजोका थुप्रै द्वन्द्वहरू हिजोका थुप्रै युद्धहरू शान्तिमा रूपान्तरण भएको थियो संवादले वार्तालाई यो त कुनै ठुलो विषय नै होइन हामीले भन्न सक्नुपर्छ ठाडो शिर गरेर आँखा जुधाएर हाम्रा समकक्षीहरूलाई भन्न सक्नुपर्छ आखिर यो के भइरहेको हो हामीसँग यी प्रमाण छ तपाईँसँग के छ यति भन्न त सक्छौँ हामी यही भन्नको लागि आग्रह गरिरहेका छौँ यही भन्नका लागि अनुरोध गरिरहेका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू कृपया तपाईँ भोलि नै यसका लागि पहल कदमी गर्नुहोस् उहाँले भन्नुभएको छ एउटा दुध पठाउँ के बिग्रिन्छ पठाउँ वार्ताको थालनी गरौँ र भारतीय पक्षलाई टेबलबाट भाग्ने कुनै पनि वातावरण बन्न नदिने सुनिश्चितता गरौँ आवेग आक्रोश पोख्ने होइन युवा मित्रहरू तपाईँको आवेग र आक्रोशको ऊर्जालाई शान्तिपूर्ण ढङ्गबाट विवेक र सुझबुझमा रूपान्तरण गर्नुहोस् हामी यो आग्रह गरिरहेका छौँ र समस्या समाधान हामी गरेरै छाड्ने छाड्नेछौँ यो समस्यालाई त्यसै रहन दिने छैनौँ दिनेश उपाध्यायजीलाई धेरै धेरै धन्यवाद भन्नु भन्न चाहन्छौँ भारतीय जनता पार्टीका नेता दिनेश उपाध्यायजी उहाँले भन्नुभएको छ नेपाल पक्षले दुध पठाइदियोस् हामी समन्वय गर्छौँ सम्वाद वार्ताबाट समस्या समाधान गर्ने पहल गर्छौँ यही गर्नको लागि हामी नेपाल सरकारसँग नेपाल प्रधानमन्त्री केपी ओलीज्यूसँग विशेष अनुरोध गरिरहेका छौँ कृपया ओलीज्यू भोलि नै समन्वय गर्नुहोस् दिनेश उपाध्यायसँग गर्न सकिन्छ सिधै मोदीजीलाई टेलिफोन गर्न सक्नुहुन्छ र एउटा विशेष दूत पठाउनुहोस् तपाईँले भोलिजी उहाँहरूको प्रस्ताव अनुसार नै काम गरौँ समस्याको समाधान संवादबाट खोजौँ आवेग र आक्रोश होइन विवेक र सुझबुझको प्रयोग गरेर नक्सामा मात्र होइन साँचो अर्थमा भूमि फिर्ता गरेरै छाडौँ वाद वाद विवाद पनि गर्नु आवश्यक छैन संवादबाट निष्कर्ष निस्कन्छ हामीलाई आत्मविश्वास छ दृढ विश्वस्त छौँ हामी यहाँहरू पनि दृढ विश्वस्त हुनुहोस् यो कुरामा होलीज्यूलाई हामी भनिरहेका छौँ घरेलु राजनीतिका ती ती कुराहरू हामी पछि हिसाब किताब गर्दै गरौँला यहाँ कसले के गर्यो हेर्दै गरौँला नेपाली जनताले मूल्याङ्कन गर्छन् तर यतिखेर नेपाल एक भएर भारतीय पक्षसँग सम्वाद गरौँ यसमा सबैको समर्थन ओलीजीलाई छ तर ओलीजीले एउटा काम गर्नुहुनेछ हाम्रो अपेक्षा छ भोलि को दूत पठाउने हो त्यसको लागि यहाँले पहल लिनुहुनेछ हामी त्यसकै लागि पुनः विशेष अनुरोध गर्छौँ आदरणीय दर्शबिन हामी छौँ नयाँ नक्सा र यथार्थ र नेपालले पछिल्लो समय निकालेको नक्सा नयाँ त होइन यो पुरानै नक्सा हो अहिले फेरि निकालेको भएर पुरानो नक्सालाई नयाँ भनिएको हो यसलाई अन्यथा मान्नु मान्नु पर्दैन र यसको यथार्थ के हो भारतीय पक्षसँग छिटोभन्दा छिटो दूत पठाएर समस्याको समाधान खोज्नको लागि भारतीय जनता पार्टीका नेता प्रभावशाली नेता दिनेश उपाध्यायले आग्रह गर्नुभएको छ त्यही अनुसार भोलि हामी यति बजे नै यहाँहरूलाई यही बारेमा कुराकानी गर्नेछौँ दर्शकबिन्द नयाँ नक्सा था, र यथार्थको था, यो विशेष प्रस्तुतिलाई बिट मार्दै अब हामी कोरोना कर यमज पहलको अर्को विशेष प्रस्तुतितर्फ लाग्छौँ हामीसँगै रहनुहोला